चार पाँच छः यो आवाज युवाको आवाजहरूलाई कसैले रोक्न सक्दैन, यो युवाहरूले परिवर्तन गरेरै छोड्छन्। त्यस कारण पुरै सिस्टमको परिवर्तन, युवाको सहभागिताको परिवर्तन, भ्रष्टाचारको उन्मूलनको परिवर्तन हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। यो एउटा बालेन शाहले जित्नु भनेको यो एउटा परिवर्तनको पक्षमा हो। उहाँले चाहिँ कति थोकमा के भन्नु भन्दाखेरि इन्टरभ्यूमा हामी फोहोरबाट पैसा निकाल्छौँ, तर त्यो गर्नलाई त पहिला फोहोर उठाउनु पऱ्यो नि। त्यो फोहोर उठाउनलाई चाहिँ घर घरमा टाइम बेस्ड सिस्टम जस्तै द्याट्स वाइ मैले मलाई यत्तिकै हेर्दाखेरि यत्तिकै रफली बेसिसमा जाँदाखेरि माथिको कुरा भन्दा पनि हामीले भनेको यहाँको साधारण कुरालाई हेर्न सक्यो भने नै काठमाडौँ राम्रो देखिने हो। युवाहरू जागे छन्, युवाहरू जागे
भागेछन् भ्रष्टाचारी भागेछन् युवाहरू जागेछन् भ्रष्टाचारी भागेछन् युवाहरू जागेछन् भ्रष्टाचारी भागेछन् we want violence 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 भ्रष्टाचारलाई सेकाउन मिल्ने अब मतपरिणाम सार्वजनिक भइरहेको छ बालेनको अग्रता पनि छ युवा हो जो सागर छ हामी समर्थनमा छौँ त्यसकै लागि पनि मतपरिणामको अन्तिम अवस्था त छैन होइन उहाँले त्यही पनि अग्रता लिइराख्नु भएको छ हजुरलाई यति बेला कस्तो लागिरहेको छ खुसी छु एज अब हामी भनेको भर्खरको युवा भर्खर आउँदैछौँ हामी पनि बालेन भनेको नै अब युवा नै हो युवाहरूलाई चाहिँ भनेको लिड गर्ने क्यापेसिटी बोकेको मान्छे काठमाडौँलाई लिड गर्ने क्यापेसिटी भएको मान्छे अब मेयरमा उठेको छ मान्छेले भोटिङ हेर्दाखेरि अग्रता हेर्दाखेरि अब यहाँको बासिन्दाहरूले पनि युवालाई नै समर्थन गरेको देखिन्छ अभियसली खुसी छौँ हामी परिणामको अन्तिम रिजल्ट त आएको छैन होइन उहाँले जित्नुहुन्छ भन्ने कतिको लागिरहेको छ तपाईँलाई कतिको आशा छ विश्वस्त हुनुहुन्छ विश्वास हेर्दा अभियसली छु म किनभने यहीँ अहिले हेर्दाखेरि मास हेर्दाखेरि पनि यहाँ पार्टीगत हिसाबले आउनेहरू भन्दा यहाँ 90% चाहिँ युवावर्ग बालिनलाई नै सपोर्ट गर्न आएको देखिरहेको छु मैले त्यो हुँदाखेरि विश्वास छ अनि जित्नुपर्छ भन्नेमा छु म चाहिँ भन्नाले एक नम्बरमा युवा हो भिजन छ उसँग आफ्नो अब अरू अहिलेसम्मको मेयरहरूले जे जति गरेका छन् नि त्यसलाई यहाँको यहीँकै बासिन्दाले पनि विश्वास गरेको छैनन् भने युवाको ऊ भनेको स्ट्रक्चरल इन्जिनियर हो उसको अब त्यो हुने बित्तिकै यहाँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर यहाँको सडकहरू फोहोर व्यवस्थापन एभ्रिथिङ उसको एजेन्डा मैले हेरेको छु अनि काठमाडौँको भन्नु ब्युटी भनेको नि यहाँको फोहोर सफा हुने बित्तिकै काठमाडौँको स्ट्रक्चर अलिक फरक देखिनेवाला छ अनि यहाँको इन्फ्रास्ट्रक्चर मेन्टेनेन्स र यहाँको धुवाँ धुलो हुने बित्तिकै काठमाडौँ थोरै अर्कै हुनेवाला छ द्याट्स वाइ मैले मलाई यत्तिकै हेर्दाखेरि यत्तिकै रफली बेसिसमा जाँदाखेरि माथिको कुरा भन्दा पनि हामीले भनेको यहाँको साधारण कुरालाई हेर्न सक्यो भने नै काठमाडौँ राम्रो देखिने हो त्यही भएर चाहिँ मलाई बालेनले जित्नुपर्छ भन्ने लाग्छ भ्रष्टाचारी भाग्यो भ्रष्टाचारी भाग्यो भ्रष्टाचारी भाग्यो भ्रष्टाचारी भाग्यो भ्रष्टाचारी भाग्यो
अब भर्खरै धेरै नै एकदमै मत कम्ती गणना भएको छ, अहिले त प्रोबेबिलिटी एकदमै कम्ती छ, वी निड टु वेट होइन। अब तैपनि एउटा युवाको एउटा अग्रता देखेर हामी एकदमै जोसिएका जोसमा छौँ हामीहरू, बिकज एउटा युवाको जित भनेको यो मलाई चाहिँ पर्सनली के लाग्छ भन्दाखेरि यो देशको जित हो। अहिले बालनले जित्यो भने यस्ता बालन कति निस्किन्छन् बिकज अहिले चाहिँ हामीलाई के छ भन्दाखेरि जितिन्छ कि हारिन्छ भन्ने थाहा छैन, तर यसरी जित्न थाल्यो भने चाहिँ यो देशमा भइरहेको जुन दमन छ, जुन अन्याय छ, जस्तो वी हेभ हामी एउटा युवा भएर फ्रस्ट्रेटेड छ, वी निड टु गो एब्रोड, हामीलाई विदेश जानुपर्ने सोच्नुपर्छ, त्यो नआउला, यहाँ केहीको पनि मेन्टेनेन्स छैन, त्यो आउन सक्छ भनेर हामी एकदमै होपमा छौँ, होप जित्नुहुन्छ, एकदमै एक्साइटेड छौँ। बालेन्सा चाहिँ मेयर भइसकेपछि के काम चाहिँ सबैभन्दा पहिला गरिदिए हुन्थ्यो जस्तो लागिरहेको छ? यो चाहिँ एकदमै राम्रो प्रश्न, म एउटै कुरा भन्छु, बालेन जितिसकेपछि म काठमाडौँमा एउटै हक माग्छु, टाइम सिस्टममा टाइम बेस्डमा फोहोर म्यानेजमेन्ट, बिकज उहाँले चाहिँ कति थोकमा के भन्नु भन्दाखेरि इन्टरभ्यूमा हामी फोहोरबाट पैसा निकाल्छौँ, तर त्यो गर्नलाई त पहिला फोहोर उठाउनु पऱ्यो नि, त्यो फोहोर उठाउनलाई चाहिँ घर घरमा टाइम बेस्ड सिस्टम, जस्तै इन्डियामा एब्रोडमा साथीहरू विदेशतिर के हुन्छ भन्दाखेरि आइतबारको दिन 8 बजे ठ्याक्कै यहाँ फोहोर लिन आइन्छ, हो त्यस्तो सिस्टम चाहिँ एउटा नेपाल जस्तो देशमा क्यापिटल देशमा आउन सक्नु पऱ्यो, जस्तै म आइतबारको दिन 8 बजे म फोहोर लिएर उठ्नु फोहोर लिन आउनु पऱ्यो, त्यस्तै एभ्री डे सिस्टममा काम गऱ्यो भने चाहिँ म चाहिँ एउटै सिस्टम माग्छु, त्यो फोहोरको अनि ट्राफिक म्यानेजमेन्ट, त्यति भए पुग्यो मलाई। अहिले मतगणनाको क्रम एकदम ढिलो भइरहेको छ, यो चाहिँ किन भएको होला भनेर भन्ने जस्तो लागिरहेको छ? अब त्यो त फेसबुकतिर तपाईँ हेर्नुहुन्छ भन्दाखेरि एउटा मिम पनि छ, नोट गर्ने भएपछि छिटो हुन्थ्यो, अब भोट गर्ने कुरा हो, यसमा चाहिँ यसो बुझ्दाखेरि चाहिँ मेन पावरको इफिसियन्सी छैन जस्तो लाग्यो, देशको क्यापिटल भएको ठाउँमा यति धेरै जनसङ्ख्या भएको ठाउँमा मान्छेको कमी भयो जस्तो लाग्यो, मान्छे अलिक बढाउनु पर्छ जस्तो लाग्छ मलाई। अहिले मतगणनाको अन्तिम परिणाम त आइसकेको छैन, मतगणना हुने क्रम जारी नै छ होइन, उहाँले अन्तिम रिजल्ट त आएको छैन, उहाँले जित्न पनि सक्नुहुन्छ जित्न पनि सक्नुहुँदैन भने अझ पनि भएको छैन होइन, अनि हजुरलाई कतिको विश्वास छ उहाँले नै जित्नुहुन्छ भनेर? मलाई मात्र होइन, सारा काठमाडौँवासी सारा नेपाल Okay. Malaysia ko chosna. Pakistani bhasna. Malaysia.
एकदमै परिवर्तनकारी शक्तिहरू अहिले एकजुट रूपमा चाहिँ अगाडि बढिरहेछ। भ्रष्टाचार विरोधी खास गरी भ्रष्टाचार र परिवर्तनकारी शक्तिहरू चाहिँ अहिले एकजुट भइरहेको अवस्था छ। यो देशभरिबाट एउटा आवाज उठिरहेछ यो सिस्टमको परिवर्तनको पक्षमा, यो भ्रष्टाचारको उन्मूलनको पक्षमा, युवाहरूलाई चाहिँ के छ भन्दाखेरि नेतृत्व दिनुपर्छ भन्ने पक्षमा अहिले चाहिँ जसरी आवाज आएछ। हामी महिलाहरूलाई आदि रूपमा जसरी महिलाहरूलाई चाहिँ हामीले एउटा के छ भन्दाखेरि आधा महिला चाहिँ उठाउँछु भन्छौँ, तर आधा युवा चाहिँ किन उठाउन सक्दैनौँ हामी? त्यस कारण युवाहरूलाई पनि आधा युवालाई पनि एउटा राजनीतिमा सहभागी बनाउन, आधा प्रतिशत युवाको पनि सहभागी होस् न, त्यसपछि मात्र देश बन्छ। देश अहिले चाहिँ के छ भन्दाखेरि देश चाहिँ एउटा के भन्दाखेरि दलदल अवस्थामा फँसेको छ। आर्थिक रूपमा पनि चरण एउटा चाहिँ आर्थिक एउटा सङ्कटमा फँसिसकेको छ। यो अवस्थामा अब हरेक आन्दोलनमा युवाकै एउटा चाहिँ भूमिकाले आन्दोलन सफल हुन्छ। 46 सालको आन्दोलन पनि युवाले नै सफल बनाएको आन्दोलन हो। पार्टी त केवल पार्टी त एउटा के भन्दाखेरि देखिने एउटा झन्डा मात्र हो, तर सबै कुरा भनेको युवा नै हो। 46-62 आन्दोलन हेर्ने हो भने बन्दुक बोक्ने युवाहरू हो, तर झन्डा बोक्ने मात्रै पार्टी हो। त्यस कारण बन्दुक जसरी चलाएका थिए ती युवाहरूले, आज युवाहरूको आवाजहरू त्यसरी नै बुलन्द भएको छ। यो आवाज युवाको आवाजहरूलाई कसैले रोक्न सक्दैन, यो युवाहरूले परिवर्तन गरेरै छोड्छन्। त्यस कारण पुरै सिस्टमको परिवर्तन, युवाको सहभागिताको परिवर्तन, भ्रष्टाचारको उन्मूलनको परिवर्तन हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। यो एउटा बालेन शाहले जित्नु भनेको एउटा परिवर्तनको पक्षमा हो। तपाईँलाई व्यक्तिगत रूपमा कतिको खुसी लागिरहेको छ, कस्तो फिल हुँदैछ उहाँले अग्रता लिइरहँदा? एकदमै उहाँले चाहिँ लिनै पर्ने हो, किनभने देश चाहिँ परिवर्तन जसरी देशले खोजिरहेछ, देशले चाहिँ एउटा नयाँ सङ्कटबाट निकास खोजिरहेको छ, त्यसको चाहिँ एउटा सङ्केत उहाँले दिइराख्नु भएको छ। यसले गर्दा युवाहरूको जोसलाई चाहिँ अझ के भन्दाखेरि अगाडि एउटा गतिको रूपमा लिइरहेको अवस्था छ। देश परिवर्तन गर्न युवा राजनीतिमा उठ्न कतिको जरुरी छ जस्तो लाग्छ? एकदमै 100% जरुरत छ। युवाहरू जब उपलब्धि लिन सक्दैनन्, युवाहरूले चाहिँ आन्दोलन मात्रै गर्ने युवाहरू चाहिँ के छ भन्दा सहित मात्रै होइन, युवाहरूले नेतृत्व गर्नुपर्छ राजनीति, त्यसपछि देश चाहिँ युवाहरूको हातमा गयो भने मात्र सही रूपमा देशले, अहिले देखिराख्नु भएको छ यहाँ युवाहरूले यो चाहिँ मत काउन्टिङ गरेको भए सायद यति टाइम लाग्ने थिएन होला। त्यसकारण यो युवाहरूले गरेको काममा हरेकमा के छ भन्दाखेरि नयाँ तरिका, नयाँ प्रविधि हुनसक्छ। त्यसकारण यो सोच र हाम्रो सिस्टमलाई चाहिँ पुरै परिवर्तन गर्नै पर्छ। मतगणनामा ढिलाइको कुरा छ होइन, यो किन कस्तो लागिरहेको छ, एकदम ढिलो भइरहेको छ, यो कुरामा चाहिँ हजुर किन चाहिँ ढिलो भइरहेको होला जस्तो लागिरहेको छ? यो ढिला चाहिँ के भने अब हुनसक्छ जनशक्तिको कमीले होला, त्यहाँ चाहिँ भित्र थुप्रै ठाउँमा हामीले काउन्टिङ गर्न पनि सक्छौँ होइन। त्यस्तो एउटा वातावरण बनाएर छिटोभन्दा छिटो गरौँ भने वातावरण बनाउन सकिन्छ, अब त्यसमा किन पहल भएको छैन त्यो चाहिँ पहल हुनुपर्छ। मतगणनाको अन्तिम परिणाम आइसकेको छैन, तैपनि बालेन शाहले अग्रता लिइराख्नु भएको छ, हजुरलाई उहाँले नै अग्रता लिनुहुन्छ, उहाँले नै जित्नुहुन्छ, अब काठमाडौँ महानगरपालिकाको मेयर उहाँ नै हुनुहुन्छ भन्ने कुरामा कतिको विश्वस्त हो? जुन एजेन्डा लिएर हिँड्नु भएको छ त्यो एजेन्डाले नै जित्ने हो, उहाँले भन्दा पनि एउटा परिवर्तन, युवा शक्तिको अहिलेको चाहिँ चाहना जुन छ त्यसले चाहिँ जित्छ भन्ने कुरामा सबै युवाहरूको एउटा जोस जाँगरले पनि त्यही देखिरहेको छ। हामी युवा धाउँदैछ,
Thank you.